इन्ट्रेस्टिङ मलाई लागेको के भने कथा हो तर सत्य कुराहरूको रियल स्टोरी हो। त्यो कुरा इन्ट्रेस्टिङ छ। त्योभन्दा पनि अझै इन्ट्रेस्टिङ हुनु के छ भनेदेखि यो किताबमा चाहिँ मतलब के भने प्रशस्त तथ्याङ्कहरू छ। 118 वटा तथ्याङ्क छ यसमा। राज्य मन्त्री टेकबहादुर गुरुङले फ्री भिजा फ्री टिकट कहिले कुन दिनमा लागू गर्यो यहाँ हेर्नुभयो हुन्छ है। कुन सालमा कति मान्छे मृत्यु भएर फर्कियो यहाँ हेर्नुभयो हुन्छ। कतारमा नाकाबन्दी कहिले लाग्यो र बहराइनसँग चाहिँ कति दूरी छ यहाँ हेर्नुभयो हुन्छ। यसकारणले यो किताब चाहिँ नि आफैमा पीएचडी गर्नेहरूको लागि पनि एउटा रेफरेन्स बुक हो। यो किताब पढ्दाखेरि हाम्रो मन चाहिँ असाध्यै गरम हुन्छ। तर एउटा कुरा चाहिँ मलाई यसमा यो पढ्दा एकदमै धेरै खट्केको त्यही कोमाको जीवन चाहिँ मैले म त्यहाँ पनि हस्पिटल जाँदाखेरिमा 14 जनालाई मैले पनि भेटेर आएको थिएँ। हामीले चाहिँ कम्तीमा विदेशको भूमिमा नै त्यसरी बस्ने खालको स्थितिलाई अन्त्य कसरी गर्न सक्छौँ भन्ने हिसाबले अझै पनि काम गर्न सक्यौँ भनेदेखि चाहिँ यो कथाले यो किताबले अझै सार्थकता पाउँछ जस्तो मलाई चाहिँ लाग्छ। पहिला त्यो किताबले वैदेशिक रोजगारको इतिवृत्तान्त भनेको छ, जो कसैले पनि वैदेशिक रोजगारलाई सबैमा एकै ठाउँमा अथवा जसरी सयपत्री फुल एउटा टुक्राभित्र धेरै पत्रहरू हुन्छ नि, त्यो पत्र केलाएर एउटै फुल एउटै किताबमा तपाईँ बुझ्न चाहनुहुन्छ भने मलाई त्यो किताबले टुक्रा दिन्छ। आफैले लेखक आफैले मजरा पनि पुगेका छन्, कहिले कचरा पनि पुगेका छन्, सनैया पनि छ, सहानिया पनि छ, सफरजेल पनि पुगेका छन्, दूतावासको उद्धार केन्द्रमा पनि पुग्नु भएको छ, नेपाली भ्याउने स्थानमा पनि पुग्नु भएको छ। सबैको पात्रमा बसेर त्यहाँको कथा हेरिरहनु भएको छ। यहाँ अब अतिथिको रूपमा उहाँहरूले अब मलाई यस कार्यक्रममा बोलाउनु भयो कि यो के रहेछ त भन्दा अब उहाँले चाहिँ कस्तो पुस्तक लेख्नु भएको छ यहाँ खाडीमा, विशेष गरी खाडीमा कार्यरत सम्पूर्ण नेपाली जनहरूको कथा व्यथा सम्पूर्णलाई समेटेर उहाँले यो तयार पारेको उसमा चाहिँ उहाँले चाहिँ यसैको विमोचनको लागि सबै यहाँ हामीहरूलाई उहाँदेखि चाहिँ अब निम्तो गरेर बोलाउनु भयो। यसको लागि म होम कार्की सरलाई पनि हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु। किताब चाहिँ 18 वटा च्याप्टर छ, 359 वटा पेज छ, 23 वटा तस्बिर छ। किताब प्रकाशनले प्रकाशित गरेको छ। 540 रुपियाँको मूल्य छ। अनि राम्रो पक्ष भनेको दुईटा कुरा पनि देखिन्छ सुरुमै। एउटा चाहिँ नि प्रकाशन गृहले आफ्नो प्रशासकीय के अरे प्रकाशन गर्दा गम्फन लामो लेखिदिएर हुन्छ, जुन किताबको भोलुमा चाहिँ बढ्छ। यसपालि त्यो परम्परालाई तोडेर यो किताबको त्यो राखेको छैन। दोस्रो कुरा पनि छ राम्रो पक्ष, किताब लेख्दाखेरि होम कार्कीले लेखकले प्राध्यापक र डाक्टर भन्नेहरूको भूमिका देखाएर आफ्नो किताबलाई चाहिँ मतलब भने गरुङ्गो बनाउने प्रयास गर्छन्। त्यो प्रयास पनि यसमा गरिएको छैन, जो मलाई राम्रो लागेको छ। र होम कार्की 28 वर्ष हुँदाखेरि आफू नै 28 वर्ष हुँदाखेरि र हाम्रो लगभग खाडीमा जाने मान्छेहरूको उमेर पनि मतलब 25 देखि 35 20 को हुन्छ। आफै नै खाडीमा जानुपर्ने उमेरको बेला एउटा दक्षताको कारणले उनले चाहिँ खाडीमा चाहिँ रेजिस्ट्रारमा चाहिँ काम तर पत्रकारिता गर्ने काम पाएको छ। र उनले यो किताब चाहिँ 4 वर्ष लगाएर लेखेको छ। र यो चाहिँ नि इन्ट्रेस्टिङ मलाई लागेको भने कथा हो तर सत्य कुराहरूको रियल स्टोरी हो। त्यो कुरा इन्ट्रेस्टिङ छ। त्योभन्दा पनि अझै इन्ट्रेस्टिङ हुनु के छ भनेदेखि यो किताबमा चाहिँ मतलब के भने प्रशस्त तथ्याङ्कहरू छ। मैले
आज बिहान चाहिँ उठेर 5 बजे उठेर गने एउटा पेजमा 359 पेजमा गर्दाखेरि 118 वटा तथ्याङ्क छ यसमा। राज्य मन्त्री टेकबहादुर गुरुङले फ्री भिजा फ्री टिकट कहिले कुन दिनमा लागू गर्यो यहाँ हेर्नुभयो हुन्छ है। कुन सालमा कति मान्छे मृत्यु भएर फर्कियो यहाँ हेर्नुभयो हुन्छ। कतारमा नाकाबन्दी कहिले लाग्यो र बहराइनसँग चाहिँ कति दूरी छ यहाँ हेर्नुभयो हुन्छ। यसकारणले यो किताब चाहिँ नि आफैमा पिएचडी गर्नेहरूको लागि पनि एउटा रेफरेन्स बुक हो। धेरै ठाउँमा हेर्नुपर्नेमा सनैयामा हेर्दिनु भयो भने प्रश्न नै देखिन्छ। अब यसकारणले यो किताब चाहिँ त्यस कारणले इन्ट्रेस्टिङ छ, नयाँ प्रयोग जस्तो पनि लागिरहेछ मलाई। हुन त देवेन्द्रको किताबको रेजिस्ट्रेसन डायरीमा के हदसम्म यो थियो। म चाहिँ एउटा रिसर्चर भएको नाताले म कुनै पनि एउटा वाक्य लेख्ने बेलामा my sentences are based on two things, two pillars. One, fact, next is figure. तथ्य र तथ्याङ्कमा आधारित भएर वाक्यहरू लेख्ने मान्छे भएको हुनाले यो किताब मलाई किन मन पर्यो भनेदेखि घुमकाले यति धेरै कुरा चाहिँ लेखिदिएको छ त्यहाँ तथ्याङ्क मात्रै होइन कि त्यो कुनै एउटा स्टोरीको पात्र चाहिँ खाडीमा गएको डेट पनि छ अनि ऊ फर्केको डेट पनि छ अनि उसले चाहिँ दरखास्त दिएको डेट पनि छ अनि मध्य अदालतले दिएको चाहिँ मतलब पनि म्यादी चाहिँ दिन पनि छ त्यसमा। यति राम्ररी लेखेको छ तर त्यो सबै कथामा यो तथ्याङ्क चाहिँ नि म जस्तो चाहिँ मतलब भने एकदम चाहिँ निरस प्रकारले लेख्ने मान्छे नभइकन उनले शिल्पकारले चाहिँ शिल्पीले चाहिँ त्यो तथ्याङ्कलाई चाहिँ मतलब भने त्यो कथाभित्र चाहिँ मतलब भने बुनेर अङ्ग्रेजीमा निटिङ भन्छ क्या अरे होइन यस्तो राम्ररी निट गरिदिएको छ कि त्यो चाहिँ मतलब भने पढ्न लायक एकदम इन्ट्रेस्टिङ छ। त्यही हेर्नलाई तपाईँहरूलाई पेज नम्बर 25मा पढ्नु भयो भने कस्तो इन्ट्रेस्टिङ इन्फर्मेसन छ जुन कुरा म चाहिँ वर्षौँबाट खोजिराखेको थिएँ। जस्तै पेज नम्बर 25मा चाहिँ मतलब भने वीर शमशेरले गोर्खालीहरूलाई वर्षको रुपियाँ लिएर मतलब के भन्छ ब्रिटिस भारतीय सेनामा भर्ती गर्ने सम्झौतामा गएको रहेछ। त्यो इन्फर्मेसन मैले वर्षौँबाट खोजिरहेको थिएँ। मेरो बाउ पनि आर्मीमा भएको कारणले गर्दाखेरि कति पैसा सलान मिलिदो रहेछ भन्ने कुरा मलाई जानकारी प्राप्त थियो। तर त्यो जानकारी मलाई अलमोस्ट प्राप्त थियो तर मलाई रेफरेन्स गर्नु मलाई गाह्रो थियो किनभने म लेख्न सक्ने थिएन। मेरो ज्ञानको कुनै चाहिँ आधार थिएन। अब चाहिँ यो चाहिँ सनैयामा आधारित भएर त्यो इन्फर्मेसन म लेख्न सक्दैछु। त्यसले गरेर डाटाहरू यो चाहिँ इन्फर्मेसनहरू यस्तो राम्ररी राखेको छ कि त्यो चाहिँ हरेक रिसर्चरले पढ्न लायक छ। तपाईँहरूलाई म अन्तमा किताब किन्नु होला। ओमजीलाई सबभन्दा पहिला म बधाई दिन चाहन्छु र यो किताब पढिराख्दाखेरि र यसमा चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भन्दा अघि गणेश सरले एकदमै विज्ञ भनिने डाक्टर लेखिएकाहरूलाई लेखाएर होइन त्यो भूमिका लेखाएर यसलाई गर्नु बनाएको छैन भनेर जुन भन्नुभयो। तर यो किताब पढ्दाखेरि हाम्रो मन चाहिँ असाध्यै गर्व हुन्छ। त्यसले गर्दाखेरि यो किताब पढ्दाखेरिमा हाम्रा नेपाली नागरिकहरू मुलुक बाहिर गएर कस्तो स्थिति बेहोरिराख्नु भएको छ भन्ने खालको कुरा चाहिँ जाँदाखेरिदेखि फर्किँदाखेरिसम्म अनि त्यसमा चाहिँ तपाईँले जुन चाहिँ महिलाहरूको कुरा सोध्नुभयो त्यो महिलाहरूको त्यसमा यहाँ हाम्रो चाहिँ पूर्व राजदूत पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ जुन कुवेतमा एउटा सेल्टर व्यवस्था गर्नुभएको थियो र यसमा त्यो सेल्टरको कथा पनि लेख्नुभएको छ उहाँले। तर त्यो कथा यहाँ उहाँले लेख्दाखेरिमा त्यो दिन 300 जना हुनुहुन्थ्यो भनेर लेख्नुभएको थियो। म त्यहाँ पुगेको दिन 281 जना हुनुहुन्थ्यो भने त्यसले गर्दाखेरिमा महिलाहरूको स्थिति कस्तो छ भन्ने भन्दा पनि त्यहाँ चाहिँ कुन काममा गएको भन्ने हिसाबमा चाहिँ हेर्नुपर्छ। र एउटा कुरा चाहिँ मलाई यसमा यो पढ्दा एकदमै धेरै खट्केको त्यही कोमाको जीवन चाहिँ मैले म त्यहाँ पनि हस्पिटल जाँदाखेरिमा 14 जनालाई मैले पनि भेटेर आएको थिएँ। तर लामो समय सायद चाहिँ नि पूर्णचन्द्र सर हुँदाखेरिदेखि नै होला हामीले त्यो मुलुक बनाउनको लागि श्रमिकहरू पठाउँछौँ र त्यहाँ चाहिँ उहाँ बिरामी हुनुहुन्छ भनेदेखि फर्केर आइसकेपछि त्यो चाहिँ कोमामा रहनुपर्ने खालको स्थितिमा नि कम्तीमा आफ्नै मुलुकमा रहने हिसाबबाट त्यो व्यवस्था किन नगर्ने भनेर धेरै लामो समयदेखि त्यो बहस पनि भयो। र त्यहाँ
दूतावासले पनि डिल गर्दाखेरिमा यदि नेपाल सरकारले त्यो खालको चाहिँ नि होइन व्यवस्था गर्छ भनेदेखि त्यो तहको बरु हामी हस्पिटल बनाउनकै लागि नै एउटा चाहिँ होइन जिसिसीको कोअपरेसनमा हुन्छ अथवा चाहिँ नि कतारले मात्रै हुन्छ हामी त्यो चाहिँ पहल गर्न सक्छौँ भनेर हामीले यहाँ सरकारी तहमा धेरैपल्ट कुरा गरियो। स्वास्थ्य मन्त्रीलाई त 4-5वटा स्वास्थ्य मन्त्रीलाई म आफै गएर पनि कुरा गरेको थिएँ। कम्तीमा पनि त्यो खालको हस्पिटल उनीहरूले बनाइदिन्छु भनेको छ भने हामीले एउटा प्रस्ताव किन नपठाउने भनेर भन्दा वीर हस्पिटलमा गरियो होइन, ठाउँ छैन भनियो। टिचिङमा गएर कुरा गर्दा ठाउँ छैन भनियो। काठमाडौँमा कहीँ पनि ठाउँ छैन भन्ने भइसके पछाडि के अरे धरान हस्पिटलमा त्यो पिपीमा चाहिँ नि ठाउँ हुनसक्छ भन्ने खालको कुरा हो। तर पनि त्यो चाहिँ अझै पनि त्यसले सार्थकता पाउन नसकेको खालको कुरा गर्दाखेरि अझै पनि 10-15 वर्ष त हाम्रा नेपाली नागरिकहरू यही स्थितिमा बाहिर काम गर्ने स्थिति र यहाँ जे कथा लेखिएको छ त्यो खालको कथाहरू हामीले चाहिँ कम्तीमा विदेशको भूमिमा नै त्यसरी बस्ने खालको स्थितिलाई अन्त्य कसरी गर्न सक्छौँ भन्ने हिसाबले अझै पनि काम गर्न सक्यौँ भनेदेखि चाहिँ यो कथाले यो किताबले अझै सार्थकता पाउँछ जस्तो मलाई चाहिँ लाग्छ। समयको बारेमा मैले वास्तवमा मैले पनि 3 दिन लागेर पढाएँ अघि 3 दिन लागेर पढेँ। होमजीको नामले पनि पढेँ, विषयको नामले पनि पढेँ। उहाँसँगको परिचयबाट म सुरु गर्छु र बढीमा 3 मिनट मात्रै लिन्छु। उहाँसँगको मेरो परिचय चाहिँ हेटौँडामा हो। उहाँ हेटौँडा सन्देश भन्ने पत्रिकामा हुनुहुन्थ्यो। म हेटौँडामा स्थानीय विकास अधिकारीको रूपमा काम गर्थेँ। 62 सालको आन्दोलनको भूमि बिस्तारै निस्किएर आएको थियो। 62 सालमा संयोगले म श्रम मन्त्रालयमा यही विषय हेर्नुपर्ने महाशाखा प्रमुखको रूपमा आएँ र उहाँ त कान्तिपुरको पिटिएदेखि हेरेर आउनु भएको रहेछ। सहकार्य अगाडि बढ्यो र मलाई के लाग्छ भने उहाँको जुन क्षमतामा निकै ठुलो निखारको मैले पाएँ। अब उहाँको किताबको चाहिँ 5वटा पक्षमा 3 मिनटमा भन्न चाहन्छु। पहिला त्यो किताबले वैदेशिक रोजगारको इतिवृत्तान्त भनेको छ, जो कसैले पनि वैदेशिक रोजगारलाई सबैमा एकै ठाउँमा अथवा जसरी सयपत्री फुल एउटा थुकाभित्र धेरै पत्रहरू हुन्छ नि, त्यो पत्र केलाएर एउटै फुल एउटै किताबमा तपाईँ बुझ्न चाहनुहुन्छ भने मलाई त्यो किताबले ठुलो दिन्छ। त्यो एउटा ज्यादै महत्त्वपूर्ण कुरा हो। म यसका केही पात्रहरूको बारेमा पनि कुराकानी गर्न चाहन्छु। वास्तवमा पात्रहरू पनि ज्यादै महत्त्वपूर्ण छन्। थुप्रै पात्रहरू छन्। 1987मा कतार गएका अमिर हामजादेखि सुरु भएको छ। त्यसपछि हेर्नुहोस् त आफ्नै दुनियाँमा रमाउने नारायण ढकाल पनि आइरहनु भएको छ। झेलीको आधारमा परेका हरबहादुर लिम्बू पनि हुनुहुन्छ। अर्काको पासपोर्ट उडेका रामज्ञ मोडल पनि हुनुहुन्छ। फर्कने मौका कति आपत छैन अर्काको पासपोर्टमा उडेको मान्छेहरूलाई। स्पोन्सर बेपत्ता भएका निर्माणहरू पनि हुनुहुन्छ। सबैको साथी ज्याउको मागेको जिनेन्द्र जसले साँच्चै भने आँसु पनि पिउन सकेको छैन, त्यस्तो अवस्थामा पनि त्यही पात्रको रूपमा देखिएको छ। अब आफ्नो मुलुकमा स्वास्थ्य ठिक छ भनेर कटाङ गरेर गएको उहाँ गएर स्वास्थ्य बिग्रेर अलपत्र परेको लक्ष्मणजी पनि देख्नुहुन्छ। त्यस्तै गरी आफ्नो श्रीमानको मर्न गएको कारणले क्लिनर भिसामा जानुभएको हाम्रो सुवेदी पार्वती सुवेदी पनि देख्नुहुन्छ। क्यान्सर जान चाहेका नेत्रबहादुरले पैसा नपाएर वर्षै दिन बुद्ध लड्नुपर्ने अवस्था पनि देख्छ। अवैध रूपमा रहेका यमुनाथ पनि हुनुहुन्छ, कृष्ण पनि हुनुहुन्छ। कसैको प्रेमी नजर पनि छ, कसैले त्यो मरुभूमिबाट परिवार सम्झेर आँसु पिएर बसेको पनि छ। भने खाडीमा भएका सबै दुःख सुख यो किताबले एक प्रकारले समेट्ने प्रयास गरेको छ। यसले यो माइग्रेसन र डेभलपमेन्टलाई समात्छ। हेर्नुहोस् त 1971मा स्वतन्त्र भएको कता अब स्याङ्जाका ती साथी 31 वर्ष बस्नुभएको छ। त्यही मौकामा आमूल परिवर्तन विश्वको सबभन्दा बढ्दा प्रतिव्यक्ति आयो मुलुकमा गयो। तर आज हामी फेरि बाक्री बेच्दैछौँ, संसारको सस्तो बाक्री बेच्दैछौँ। अनि विकास कसरी त्यहाँ जोडिरहेको छ भन्ने कुरा यसले यो पुस्तकले बडा राम्रोसँग घुम्तिर बाध्य गराउँछ तपाईँ हामी सबैलाई। सामाजिक सांस्कृतिक पक्ष पनि उस्तै छ। नेपालीहरू जहाँ गए पनि आफ्नो सांस्कृतिक पक्षलाई लिएर गएका छन्, अप्ठ्यारो परेकोमा सहयोग पनि गरेका छन्। अझ महत्त्वपूर्ण कुरा चाहिँ आर्थिक छैन। संसारको सबभन्दा महँगो पैसातिर जान्छौँ हामी। अहिले सरले भन्नुभयो नि शुल्क भिसा भने पनि भर्खरको अध्ययनले के देखाएको छ 51,000 भन्दा बढ्ता हामी अहिले पनि तिरेका छौँ। सानो अध्ययनले 51,000 भन्दा बढ्ता अहिले पनि तिरेका छौँ। त्यस पछाडिको कष्ट, ऋणको ब्याज, अब त्यसपछि परिवारको पालन पोषण भनेर जस्तो कत्रो दायित्व छ। त्यस कारण मान्छे किन खाडीमा भाँच्नुपर्ने अवस्था आयो, किन 12 या 15 वर्षसम्म त्यो खाडीको मरुभूमिको जङ्गलमा चाहिँ अलपत्र भएर बस्नु परेको छ, कोरोना खाएर उठ चढाउनु परेको छ, त्यो कुरा यसमा देखिन्छ है। र हामी जुन पदमा थियौँ
अथवा जो तपाईँहरू पदमा हुनुहुन्छ वास्तवमा यति दुःखले कमाएको प्रिपरेसन त हामी ठिक तरिकाले प्रयोग गरेका छौँ त? यस्तो दुर्लभ चाहिँ पैसाको हामीले कसरी प्रयोग गरेका छौँ, व्यक्ति कसरी प्रयोग गरेका छौँ, राज्यले कसरी प्रयोग गरेका छौँ, विषयबाट बडा गम्भीर विषयको रूपमा हामीले ल्याएका छौँ। प्रेम र वात्सल्यता पनि उत्तिकै छ। हेर्नुहोस् न, श्रीमती छोराछोरी भर्खर जन्मेको बच्चा छोडेर आएको छ, 14 वर्ष 15 वर्ष भइसकेको छ, कसैको छोरीको बिहाको चर्चा छ, कसरी पैसा पठाउने भन्ने जुनको कुरा छ। यस्ता बहुत बडा महत्त्वपूर्ण कुरा पनि उहाँले छुटाउनु भएको छैन। र अन्तिममा मलाई के लाग्छ भने म उहाँको लेखन शैलीको सानो कुराकानी गरेर बुझ्छु। त्यो वर्णनात्मक शैलीमा छ, तर अनौठो कुरो के छ भने यो यसले चाहिँ एउटा स्तरलाई पछ्याएको छैन। पात्रभित्र छिरेर उसको कथा भन्ने लिम्टा साको जुन एउटा मतलब लेखन शैली छ, वास्तवमा त्यसलाई एकदम राम्रोसँग पठाएको छ। आफैले लेखक आफैले मजरा पनि पुगेका छन्, कहिले कचरा पनि पुगेका छन्, समयमा पनि छ, सहानिया पनि छ, सफरदेव पनि पुगेका छन्, दूतावासको उद्धार केन्द्रमा पनि पुग्नु भएको छ, नेपाली भ्याउने स्थानमा पनि पुग्नु भएको छ। सबैको पात्रमा बसेर त्यहाँको कथा हेरेर आउनु भएको छ। त्यसकारण यो कथा जुन पुस्तकको रूपमा आएको छ, तपाईँ हामी नेपालीहरू जसका हामी सबैका अधिकांशका घर परिवारका मान्छे या आफन्त मान्छेहरू छौँ, एकचोटि पढ्न सिक्न र बुझ्न छ। त्यो बाहेक श्रम प्रशासनसँग अथवा श्रमको जानकारी राख्न चाहने मान्छेको लागि त मलाई लाग्छ यो सानो एउटा दस्तावेज छ जसमा तपाईँ सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ। यो मानेमा होमजीलाई धेरै धेरै बधाई छ र यो कदम चलिरहेको यो मेरो शुभकामना पनि छ। मैले त्यो जागृति लाएर सरस्वती किन हेर्न नपुग्न पाएँ भने मैले अघि पनि भने यी पात्रहरू 2008मा जो थिए अहिले 22 आइपुग्दा पात्रहरू नाम फेरि होला। मेरो पात्रमा सद्दाम हुसैन भन्ने पात्र थियो, एउटा रौतहटको, उसको छोरो यहाँ बित्या थियो। सद्दाम हुसैनको छोरो बित्यो भनेर लेखाएपछि मान्छेले संशय भएछ कुन सद्दाम हुसैन भनेर, त्यस्तो खालको थियो। अहिले उसका पात्रहरू यसै गरिकन छन्, उताका नामहरू कति परिवर्तित नामहरू त्यही सद्दाम हुसैन टाइपकै छन्। तर मलाई एउटा फिल भएको र मेरो पालोभन्दा पछाडि आएको स्थिति भनेको चाहिँ अहिले दिपकजीलाई देखाएको मैले दिपक भुटजी हुनुहुन्छ हाम्रो कलादेखिको साथी। अर्का एकजना शिक्षक जो कतारी स्कुलमा पढाउनुहुन्थ्यो, उहाँले चाहिँ छात्रमाथिको माथि अपशब्द बोलेको भनेर रिपोर्ट हुनुभयो। अहिले यही हुनुहुन्छ उहाँ, एकजना शेर्पा गुरुङ छन्, त्यहाँको इन्टरनेसनल स्कुलमा पढाउने टिचर हुन्थ्यो। मैले दिपकजीको प्रश्न के जोडेको भने उहाँ पनि त्यस्तै पढेर डिपोर्टेसनको लागि अन्तिम घडीमा भएर एयरपोर्टसम्म पुगेर पनि अलिकति भाव प्रभाव अरू कुराहरू यताको जोडेर के गरेर त्यो डिपोर्टेसन बत्तु भएको व्यक्ति पनि हुनुहुन्छ। खुला जेल भनेर कर त त्यो आयो, अरू के थाहा छैन। खुला जेल भन्ने कारणमा नै एकजना फर्कनु परेको पनि थाहा छ। सबै पात्रहरूको कथानकहरू एकदमै राम्रो छ, स्पर्श गर्ने खालको छ। तर यो कथाको यो पाटो चाहिँ लाई चाहिँ हामीले एउटा च्याप्टरमा अथवा एउटा प्याराग्राफमा किन नहालेको हो, डराएर अथवा फेरि कता जानुपर्दा। हस्, धन्यवाद। किताबको विषयमा जति यहाँहरूले वर्णन गर्नुभयो त्यसले त मलाई त यति माथि पुऱ्याइदिनु भयो कि होइन। वास्तवमा मैले पनि त्यो कुरा लेखेँ हो कि कुरा चाहिँ आफूलाई चाहिँ विश्वास लागेन। यो किताबमा चाहिँ कस्तो हुँदो रहेछ किताब लेख्दाखेरि चाहिँ भन्दाखेरि जुन दिनमा म कतार पुगेँ र त्यहाँ सबै देखेँ र कतार सँगसँगै मलाई चाहिँ एउटा राम्रो कुरा के भन्दा देवेन दाई अगाडि जानुभएको थियो। अनि उहाँको कारणले योभन्दा त्यसपछि दिनेश दाई जानुभयो। अनिखेर अनि अब के देख्यो भन्दाखेरि चाहिँ त्यहाँ गएर बाहिर पनि रिपोर्टिङ गर्ने अवसर चाहिँ छ। त्यो चाहिँ एउटा प्राइभेट केही भिसाको प्रबन्ध मिलाउन सक्यो भने इजीसँग चाहिँ बाहिर एक्सेस हुन्छ भन्ने हो। मलाई कतार गइसकेपछि चाहिँ त्योसँग जोडिएको वरिपरिको देशहरूमा चाहिँ अर्को गाविस गए जस्तो फिल भयो क्या। एउटा देशबाट अर्को देशमा गयो भने आफ्नो भिसा अलिक पावरफुल भिसा हुँदाखेरि चाहिँ गाविस गए जस्तो भयो र मजाले त्यहाँको सबै क्षेत्रहरूलाई रिपोर्टिङ गर्ने अवसर प्राप्त भयो। अनि त्यस अनुसार नै अब कति बेला हाम्रो समाचारको भाषा त थुप्रै हुन्छ होइन, त्यो समाचारको भाषामा मात्रै यो कुरा लेख्न सकिन्न। अनि त्यतिखेर नै मैले चाहिँ यसलाई चाहिँ एउटा किताबको रूपमा लेख्न सकिन्छ र साथीहरूको पनि सुझाव सल्लाह भएको हिसाबले पनि अनि त्यतिखेर नै पात्रहरू चाहिँ मैले रोजेँ
कुन पात्रले चाहिँ वैदेशिक रोजगारको ओभरअल चक्रहरूलाई चाहिँ प्रतिनिधित्व गर्न सक्छ भनेर अनि त्यसपछि मैले फलो गर्न थालेँ। यो किताबमा भएको पात्रहरूलाई चाहिँ मैले आफैले कम्तीमा 1 वर्षदेखिबाट 6 वर्षसम्म म आफैले रेगुलर फलो गरेर चाहिँ स्टोरीहरू यहाँ लेखेको छु होइन। अनि अर्को कुरा चाहिँ अब कहिले मलाई के लाग्छ भने हामीले जुन किसिमको जोखिम अप्नाएर त्यहाँ रिपोर्टिङ गरेर राख्यौँ अनि मलाई सधैँ लाग्थ्यो कि म जतिखेर मैले रिपोर्ट हुन सक्छु मेरो फ्यामिली त्यही थियो, मेरो फ्यामिलीले भन्थेँ होइन हरेकचोटि अपडेट गरेर आएको थियो म रिपोर्ट यो बारेमा हुन सक्छु भयो भने मेरो हार्ड डिस्क छ अरू चाहिँ होइन यो हार्ड डिस्क बचाइदियो र तिमी नेपाल जाऊ म कुनै ढङ्गले आउँछु भन्नेसम्म मैले फ्यामिलीलाई पनि मानसिक रूपमा तयार गरेर राखेको थिएँ किन पनि त्यस्तै अवस्था हुन्थ्यो जहिले पनि। तर पछि रिपोर्टिङ गर्दै गएपछि त्यसको कारणहरूमा पनि चेन्ज हुँदै गयो अन्तर्राष्ट्रिय हिसाबले पनि दबाबहरू बढ्दै गएपछि अलिकति मलाई रिपोर्टिङ गर्न अलिकति सहज पनि हुँदै आयो होइन। अब दिनैदिनै भए जस्तै विषयहरू चाहिँ कतिपय कुराहरू चाहिँ पात्रले अब हाम्रो वैदेशिक चक्रभित्र चाहिँ त्यसलाई चाहिँ पऱ्यो भने त्यो कुराहरू अटेको छ अब त्यहाँ चाहिँ परेन भने त्यो कुराहरू चाहिँ पक्कै छुटेको हो सायद पछि काहीँ फिल हुन्छ कि ल ठिक छ म फेरि कता जाने बाटो राखिरहेको होम कार्कीले लेख्नु भएको यो लेखकको यो पुस्तक चाहिँ टोटल माइग्रेसनको पुस्तक हो पनि होइन पनि तर वैदेशिक रोजगारको एउटा क्याटेगोरी छ एउटा म हाइरार्की छ एउटा हाइरार्की छ म तपाईँहरूलाई यो भन्न चाहन्छु 5वटा आउन भन्न चाहन्छु। नम्बर 1 सबभन्दा धनी मान्छे नेपालको ऊ पनि यहाँ माइग्रेसनको जान्छ ऊ युएसए युके ऊ चाहिँ मतलब के भने अस्ट्रेलिया जान्छ ए ग्रुप। त्यहाँ बी ग्रुप छ 5वटा ग्रुपमा गर्छु म। बी ग्रुप छ बी ग्रुप चाहिँ मतलब के भने रिच युरोपियन कन्ट्री जान्छ हङकङ जान्छ। सी ग्रुप छ गरिब युरोपियन देशहरू जान्छ। डी ग्रुप छ यो जो मलेसिया र खाडी राष्ट्र जान्छ है। जति गरिब भयो जति धनी भयो त्यति पैसा बढी आउने ठाउँमा जान्छ जति गरिब भयो पैसा कमाउने ठाउँमा जान्छ। यो डी ग्रुपको कुरा गरिरहेको छौँ हामी आज र योभन्दा मुनिको पनि छ एउटा ई ग्रुप छ त्यो ई ग्रुप चाहिँ हिन्दुस्तान जान्छ। एफ ग्रुप पनि छ जो चाहिँ हिन्दुस्तान पनि जान सक्दैन हली भएर चाहिँ बदुवा मजदुर भएर चाहिँ बसिरहेको छ। यो एबिसिडिइएफ को चाहिँ हाइरार्की छ रोजगार र हामीले होम कार्कीले लेख्नु भएको पुस्तक चाहिँ यो डी ग्रुप हो। तर डी ग्रुप एकदम महत्त्वपूर्ण छ किन छ भनेदेखि हाम्रो यो एबिसीले चाहिँ नेपालमा पैसा पठाउँदैन। हाम्रो ए टिममा 2 अर्ब 50 करोड रुपियाँ दैनिक आउँछ कोभिडभन्दा पहिला। त्यो 2 अर्ब 50 करोड दैनिक आउने पैसा चाहिँ यही डी ग्रुपले पठाउने हो। यो ग्रुपलाई हो सबभन्दा एकदम महत्त्वपूर्ण। अब चाहिँ तपाईँको भने देवेन्द्र भट्टराईको प्रश्नमा आउँ। अब हामीले अहिलेसम्म चाहिँ के गर्यौँ भनेदेखि हामीले हाम्रो देशभित्रै रोजगारी सृजना गर्न सकेनौँ। त्यो हाम्रो सबैभन्दा ठुलो कमजोरी हो। म राष्ट्रिय योजनाको सदस्य भएर बस्दाखेरि म चाहिँ रोजगार विज्ञ भएर बसेको कारणले गर्दा मैले के गरेको भने हामीले 5 वर्ष योजना बनाउन लाग्यौँ अनि हामीले योजना बनाउने तरिकामै फरक ल्यायौँ। त्यो के भन्यो भने कुनै पनि चाहिँ राष्ट्रिय गोरखको आयोजना र कुनै पनि आयोजनाले चाहिँ के गर्नु भने त्यसले रोजगार कति दिन्छ त्यहाँबाट प्रश्न गर्ने। रोजगार नभएको कारणले चाहिँ मैले हाम्रो हाइपोथेसिस के रोजगार नभएको कारणले 10 वर्ष जनयुद्ध चाहिँ सिर्जना भयो। इन्डिया पठाउने चाहिँ मतलब के भने मिग्रेसन रेमिटेन्सको भनौँ ठुलो छ एकदम ठुलो छ। जति हामी ल्याउँछौँ त्यस्तै खालको ठुलो एमाउन्ट गइरहेको छ। हामी त्यसैमा चाहिँ हामी चेक गरेर सुधार गर्छौँ। अलिकति किताबको बारेमा मैले होइन त्यसमा चाहिँ के भन्दाखेरि म चाहिँ पहिलोपल्ट कतार जाँदाखेरिमा त्यो बेलामा भेटेको थिएँ। अनि अब धेरै चाहिँ हाम्रो यहाँबाट जाँदाखेरि यसो सहरतिर घुम्ने त्यसपछि अलिक बाहिर जानु पऱ्यो होइन उठाइ जाने कता जाने भन्ने कुराहरू थियो। त्यसमा चाहिँ मैले त्यहाँ साथीहरूलाई पनि भनेको थिएँ नेपालबाट चाहिँ मन्त्री प्रधानमन्त्री को आउँदाखेरिमा होइन दलका नेताहरू सबभन्दा पहिला चाहिँ तपाईँहरूले एउटा मजा लगेर देखाउनुहोस्। त्यसपछि स्टप क्याम्प लगेर देखाउनुहोस् होइन लेबर क्याम्प लगेर अनि त्यस पछाडि अन्त पनि क्याम्प लगाउनुहोस् भनेको त्यही सिलसिलामा चाहिँ सुरुमा चाहिँ होमजीले नै यदि तपाईँ आइसके पछाडि एकपल्ट मजालाई हेर्नुपर्छ
अनि त्यस पछाडि जाउँ न त मलाई पनि लिएर गयो। लिएर जाँदाखेरिमा यहाँ त जुन एउटा चाहिँ यो उठको कथाहरूले लेख्नुभएको छ, कसरी चाहिँ नेपालीहरूले वर्षौँसम्म चाहिँ नि त्यो होइन एउटा चाहिँ बालुवाको घारीमा बिताउँछन्। त्यस पछाडि आफ्ना चाहिँ छोराछोरीको नाम पनि त्यहाँ चाहिँ बाख्राका उठका छोराछोरीका चाहिँ राख्छन् सम्झिनको लागि भन्ने खालको कथा उहाँले सुनाउनु भएको थियो। त्यो खालको कथाहरू सुनाएर चाहिँ मैले त्यो दिन भनेको थिएँ किताब तपाईँको आउनुपर्छ है भनेर। र यो आयो यो सबभन्दा राम्रो भयो, सबभन्दा एकदमै धेरै खुसी लागेको छ भन्ने खालको कुरो चाहिँ मैले राख्न चाहेको पनि हो। Thank you.